फ्रेन्ड्स नमस्ते, म सुदर्शन शर्मा। वेलकम टु बी फिट नेपाल युट्युब च्यानल। आज मैले तपाईहरुलाई चारवटा एप्स वर्कआउट लोवर एप्स वर्कआउट म देखाइरहेको छु, जसमा यदि तपाईले गर्नुहुन्छ भने तपाईको लोवर एप्स चाहिँ सबभन्दा एकदम राम्रो बन्छ। होम वर्कआउटमा एकदम इफेक्टिभली मजाले पनि त्यही गरिरहन्छु। तपाईले हेर्नुहुन्छ म पछिको भिडियोमा पनि त्यो देखाउँछु। अहिले जुन तपाईले हेरिरहनु भएको छ, यो फर्स्ट जुन तपाईले हेरिरहनु भएको छ भिडियोमा, त्यो चाहिँ के गर्नुपर्छ, एकदम खुट्टालाई पहिला एकदम होल्ड गर्नुपर्छ, यसरी कप सिस्टममा गर्नुपर्छ, टाउकोलाई माथिबाट, अनि लेग हातबाट आफ्नो खुट्टाको औँलालाई छुनुपर्छ है। एकचोटीमा एउटा खुट्टा उठाउनु र हात दुईटै एकैचोटीमा। त्यो गरिसकेपछि 25 रेप्स गर्नुपर्छ तपाईलाई 4 सेट गर्नु। यदि तपाई फर्स्ट चोटी गर्नुहुन्छ भने अलि दुख्छ है, दुख्छ भने त्यसले माइन्ड नगर्नु। त्यो अलि सुरुमा दुख्छ, त्यो फ्याट लाग्यो बोसो लागेको छ भने अलिकति दुख्छ। त्यो सुरुमा दुखिरहेछ भने 5 देखि 10 गर्नु, तर 4 सेटै गर्नुपर्छ। एभ्री डे गर्नुपर्छ। विकमा एक दिन तपाईँ छुट्टी लिनुहुन्छ गर्नलाई है। अनि त्यसपछि म चाहिँ जुन अर्को वाला गरिरहेको छु, लेग क्रस गरिरहेको छु नि, यसरी हातले दुईटै हातले लेग क्रस गरिरहेको छु। त्यसले पनि लोवर एप्सकै इफेक्टिभ त्यो यसरी क्रस गरेपछि त्यो साइडमा यसरी र यसरी चाहिँ र यो क्रन्चमा पनि आउँछ है। अनि यो पनि एकदमै हो। 25 रेप्स एकचोटीमा गर्नु, 4 सेट यसको पनि लिनुपर्छ। तपाईले यो गर्नुहुन्छ भने लोवर एप्स सबै हुन्छ। यो चाहिँ गर्नै पर्छ है। यदि तपाई फिटनेसमा जानुहुन्छ भने धेरै टाइम लाग्दैन, एकदम इजिली नै हुन्छ। तर फर्स्ट चोटीमा यस्तो बडी होल्ड हुँदैन, यो हुँदैन भने माइन्ड त्यो छोड्न दिनु, गरिराख्नु बिस्तारै बिस्तारै। त्यो पनि प्र्याक्टिस नै हो। प्र्याक्टिस गरिसकेपछि त्यो आउँछ है। अनि त्यसपछि थर्डमा जुन मैले गरिरहेको छु नि, हातले त पुरै एकदम यसरी हातले फुल स्ट्रेट राख्नु, खुट्टालाई पनि स्ट्रेट राख्नु, होल्ड खुट्टालाई टाउकोलाई यसरी सेट गर्नु र यसरी हातले यसरी क्रस गरिरहेको छु नि। त्यो चाहिँ के हुन्छ, यो साइडको ठिक छ, यो साइडको रेप्समा बडीको इफेक्टिभ लिएर एप्स चाहिँ पुरै एकदम कोरलाई एकदम टाइट राख्नु। हरेक एक्सर्साइजमा कोरलाई एकदम टाइट राख्नु र यसरी क्रस गर्दाखेरि यो 25 रेप्स गर्नु। तपाईको लोवर एप्स प्लस यो साइडको पनि एकदम राम्ररी बन्छ है। सो तपाईले यो गर्ने एल्बोमा नीलाई यसरी ट्याप नगर्नु ल। ट्याप त्यसलाई नीबाट अलिकति बाहिर खुट्टा नीलाई निकाल एल्बोबाट, यहाँ दुईटै साइडमा 25 रेप्स लगाउनु। यसको पनि 4 सेट गर्नु। यो गरिसकेपछि तपाईको लोवर एप्समा चेन्जेस तपाई हेर्न सक्नुहुन्छ। र साथै तपाईले खानामा अलि कन्ट्रोल गर्नुपर्छ। ओइल नखानु, स्विट नखानु र चिया नपिनु बिहानै। र राइसमा बडी क्यालोरिज हुन्छ, त्यो चाहिँ कम गर्नु। के कसरी खानुहुन्छ तपाई आई बटनमा यहाँ हेर्नुहुन्छ, मैले त्यहाँ लिङ्क छोडिदिन्छु। केमा कतिको क्यालोरिज हुन्छ त्यो काउन्ट कसरी गर्ने, त्यो तपाईले त्यसबाट फलो गरेर तपाई गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। सी यू इन द नेक्स्ट बी फिट नेपाल।